नमस्ते म कर्मा तामाङ आशा छ तपाईँहरू सबै आरामै र सुरक्षित हुनुहुन्छ यो इन्ट्रोडक्सन टु पोलिटिकल साइन्स श्रृङ्खला हामी चार दिन गर्नेछौँ चा। आज भोलि पर्सि र निको पर्सि आदि आधी घन्टा जम्मा दुई घन्टा मात्रै हुनेछ राजनीति शास्त्र एकदमै गहन विषय हो र वर्षौँ लाग्छ त्यस कारण यो दुई घन्टामा हामीले Uh, खालि बेसिक आइडिया मात्रै लिन सक्छौँ यो साँच्चीकै इन्ट्रोडक्सन मात्रै हो भनेर बुझ्नु होला त्यसै कारण सकेसम्म यो चारै दिन उपस्थित हुने प्रयास गर्नु गर्नुहोला uh, हामी सबै घरभित्र छौँ र अलिकति रमाइलो होस् भनेर एउटा गेम जस्तो राखेको छु uh, यो श्रृङ्खलामा हरेक दिन बिचमा एउटा दुइटा प्रश्नहरू राख्नेछु रा रा तपाईँहरू सबैले नोट गर्नुहोस् अनि अन्तिममा मङ्गलबार बेलुकी इमेल मार्फत उत्तरहरू पठाउनुहोस् र सबै ठिक उत्तरहरूमध्येबाट पाँचजना चुनेर एक एक सय रुपियाँको रिचार्ज कार्ड पाउनुहुनेछ यो चाहिँ गेम जस्तो थोरै अलि रमाइलोको लागि मङ्गलबार बेलुका चाहिँ सबै एक पठाउनु होला म तपाईँलाई मेरो इमेल पनि दिनेछु प्रश्न भयो भने बिचमा यहाँ च्याटमा पनि राख्न सक्नुहुन्छ अथवा अन्त्यमा मलाई इमेलमा नि पठाउन सक्नुहुन्छ म भोलि पर्सि यहाँ सम्बोधन गर्ने प्रयास गर्नेछु मेरो छोटो परिचय राख्न चाहेँ म कर्मा तामाङ मैले कम्प्युटर साइन्समा मास्टर्स गरेर धेरै वर्ष जर्मनीमा अध्ययन पनि गरेँ काम पनि गरेँ र रा त्यसपछि राजनीतिमा मेरो पहिल्यैदेखि नै रुचि थियो र रा राजनीतिमा सक्रिय हुने विचार लिएर रा राजनीतिमा राजनीति शास्त्र पढ्न सुरु गरेँ प्यारलली अनि रा त्यसपछि राजनीतिमा पनि सक्रिय हुन थालेँ अनि हाल अहिले चाहिँ युनिभर्सिटी अफ बर्मिङ राजनीति शास्त्रमा नै विद्यावारिधि गर्दैछौँ अब पाठ्यक्रमतिर लागौँ आजको विषय चाहिँ डेमोक्रेसी र फेडरलिज्म लोकतन्त्र र संहिता हो दोस्रो भोलि चाहिँ हामी संविधान र कानुनबारे बुझ्नु प्रयास गर्नेछौँ र पर्सी दलीय राजनीति पार्टी पोलिटिक्स अनि अन्तिममा चौथो श्रृङ्खलामा चाहिँ हामीले सरकार निर्माण अधिकार र जिम्मेवारी जिम्मेवारीबारे सुन्नेछौँ अनि यसमा राजनी राजनीतिमा युवाको भूमिकाको बारे पनि म राख्नेछु तर यो चाहिँ हरेक दिन थोरै राख्ने प्रयास गर्नेछु डेमोक्रेसीको uh, हिस्ट्री हेर्दाखेरि यसको सुरुवात चाहिँ प्राचीन एथेन्स भन्ने सहरमा भएको थियो um, यो चाहिँ करिब 508 हन्ड्रेड एट पाँच सय आठ बिफोर द बर्थ अफ क्राइस्ट भन्छ यसलाई भन्नाले दुई हजार पाँच सय अठाइस वर्ष अघि यसको सुरुवात प्राचीन ग्रिसमा एथेन्स भन्ने सहरमा सुरु भएको थियो र डेमोक्रेसी भन्नाले चाहिँ रुल बाई पिपल भनिन्छ जनताको शासन यो छोटो परिचयपछि अलि पछाडि नै पुगेछ आजको प्रश्न है Uh, आजको प्रश्न विच um, इज द लार्जेस्ट डेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड जनसङ्ख्याको हिसाबले संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक uh, देश चाहिँ कुन हो त्यो चाहिँ तपाईँहरूले टिपेर राख्नुहोस् र मङ्गलबार uh, बेलुका पठाउनुहोला अब um, नेपालको बारे uh, बुझौँ हामीले नेपाललाई फेडरल रिपब्लिक अफ फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्छौँ भन्नाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपाल। आज हामी यो तिनवटा शब्दावलीहरू सङ्घीयता लोकतन्त्र र गणतन्त्र भनेको के हो यसको बुझाइ के छ यसको इतिहास पनि बुझ्ने प्रयास गर्नेछौँ खास गरी नेपालमा डेमोक्रेसीको सुरुवात धेरै अघि नै भएको थियो तपाईँहरूले सुन्नुभएको होला दुई हजार सात सालमा प्रजातान्त्रिक आन्दोलन भएको थियो यो चाहिँ राणा शासनको विरुद्ध भएको थियो र त्यति बेला नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व लिएको थियो र त्यो आन्दोलन चाहिँ त्यो क्रान्ति चाहिँ दुई साल फागुन सात गते टुङ्गिएको थियो र एक सय चार सय वर्ष पुरानो राणा शासन चाहिँ अन्त्य भयो अनि त्यति बेला नयाँ दिल्लीमा तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको सङ्घ सं, संयोजकत्वमा चाहिँ संयोजकत्वमा तिन त्रिपक्षीय सम्झौता सं, भएको थियो त्यो चाहिँ राणाबीच राणा काङ्ग्रेस र रा, राजा त्रिभुवन त्रिभुवनबीच भएको थियो अनि त्यसै कारण हामीले फागुन सात गति प्रजातन्त्र दिवस मनाउने गरेका छौँ तर यो चाहिँ धेरै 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 बेर टिकेन दस वर्षपछि दुई हजार सत्र सालमा सत्र सालमा राजा महेन्द्रले त्यति बेला निर्वाचित तत्कालीन प्रधानमन्त्री बिपी बी कोइरालालाई पच्युत गरे र साङ संसद भङ्ग गरे र त्यसपछि चाहिँ लामो निर्दलीय पञ्चायती व्यवस्थाको सुरु भयो यसमा धेरै नै कथा छ इतिहास धेरै नै ठुलो छ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने एउटा राम्रो किताब छ यो संसद कसरी चल्यो त्यति बेलाको समस्याहरू के थियो चुनौतीहरू के थियो भनेर लेखेको किताब छ बिपी कोराले अठार महिना मात्रै सरकार चलाउन पाए त्यो किताब चाहिँ पहिलो संसद बिपी र महेन्द्रको टक्राउ भनेर भन्ने किताब छ त्यो चाहिँ जगत नेपालजीले लेख्नुभएको तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्नुभयो भने एकदमै एकदमै राम्रो हुन्छ अब दुई हजार छयालिस सालको आन्दोलन को, सा साल को, को बारेमा सुनौँ यो यसलाई चाहिँ नाइन्टिन नाइन्टी पिपल्स मुभमेन्ट पनि भनिन्छ त्यति बेला फेरि पनि काङ्ग्रेसकै का नेतृत्वमा अरू कम्युनिस्ट पार्टीहरू पनि मिलेर एउटा Uh, संयुक्त वाम मोर्चा बनाइएको थियो र यो आन्दोलन चाहिँ पचास दिन रहेको थियो र रह यो पचास दिनपछिको आन्दोलनपछि चाहिँ पञ्चायती व्यवस्थाको अन्त भयो र संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरु भयो भन्नाले संविधानमा आधारित राज रह, राजा चाहिँ रहन्छ चा, तर बहुदलीय धेरै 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 दलहरू सम्मिलित भएको व्यवस्थाको सुरुवात भयो तर यो पनि धेरै लामो टिकेन र किनभने बिचमा राजा वीरेन्द्र र रा सम्पूर्ण परिवारको हत्या भयो र जुन माओवादीको जनयुद्ध सुरु भएको थियो त्यो जनयुद्धले चाहिँ नेपालमा अस्थिरता एकदमै बढायो दलहरूबिच पनि मनमुटाव भएर अन्त्यमा चाहिँ राजा ज्ञानेन्द्रले दुई हजार एकसठीमा उन्नाइस गते सत्ता आफ्नो हातमा लियो र त्यसपछि चाहिँ दुई दुई हजार बैसठी त्रिसठी सालको आन्दोलन भयो त्यसलाई चाहिँ जनआन्दोलन दुई पनि भनिन्छ अनि यसमा चाहिँ विभिन्न दलहरू फेरि एक ठाउँमा आएर सम्मिलित भयो र त्यति बेला चाहिँ माओवादी पनि सम्मिलित भएका थिए र यो यो आन्दोलन चाहिँ उन्नाइस दिन चल्यो र त्यसपछि चाहिँ करिब दुई सय सै सत्ताइस सैँतिस वर्षको पुरानो राजतन्त्र ढल्यो र लोकतान्त्रिक गणतन्त्रको जग बस्यो त्यस कारण हामी वैशाख एघार गते लोकतन्त्र दिवस मनाउने मनाउछौँ त्यसपछि चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थापना त भयो तर बाटो चाहिँ एकदमै लामो र कठिन थियो संविधान बनाउनु थियो त्यसको लागि चाहिँ पहिलो संविधान सभाको चुनाव भयो तर पहिलो संविधान सभा चाहिँ Uh, संविधान बिना नै uh, भङ्ग भयो त्यसपछि फेरि दोस्रो संविधान uh, सभाको चुनाव भयो दोस्रो संविधानवाले चाहिँ हालको संविधान पारित गर्यो त्यो चाहिँ दुई हजार पैँसट्ठी ज्येष्ठ सोह्र गति मे टु थाउजन्ड मे टु uh, थाउजन्ड एट मे नेपाल uh, रिपब्लिक हो नेपाल गणतन्त्र हो भनेर घोषणा गर्यो त्यस कारण हामी ज्येष्ठमा गणतन्त्र दिवस मनाउँछौँ अब हामी हाम्रो नेपालमा त्यस कारण तिनवटा छ प्रजातन्त्र प्रजातन्त्र दिवस मनाउँछन् लोकतन्त्र लोकतन्त्र दिवस मनाउँछौँ र गणतन्त्र गणतन्त्र दिवस पनि मनाउँछौँ बिचमा केही प्रश्न भएदेखि होला म त्यसलाई हेरेर च्याटमा हेरेर रह, सम्बोधन गर्ने प्रयास छु अब हामी अघि बढौँ अब चाहिँ सङ्घीयतापट्टि जाउँ सङ्घीयता भनेको के हो अब हाम हामीले लोकतन्त्र बारेमा अलिकति बुझ्यौँ रिपब्लिक बारेमा अलिकति बुझ्यौँ गणतन्त्र र अब फेडरलिजमपट्टि सङ्घीयतापट्टि यसमा चाहिँ फेरि संक्षिप्तमा दोहोऱ्यायौँ डेमोक्रेसी भनेको रुल बाई पिपल डाइरेक्टली रुल बाई पिपल अनि रिपब्लिक भनेको चाहिँ फर्म अफ गभर्मेन्ट होइन सरकार चलाउने यसमा डेमोक्रेसीलाई पनि फर्म अफ गभर्मेन्ट छ भनिन्छ तर रिपब्लिकमा चाहिँ के हुन्छ नि रिप्रेजेन्टेटिभ गभर्मेन्ट हुन्छ नेपालीमा भन्दाखेरि चाहिँ uh, राष्ट्रिय सार्वभौमिकता चाहिँ uh, जनताले चुनेर पठाएको सरकारमा निहित रहन्छ न कोही नकि कुनै व्यक्ति वा कुनै राजामा होइन um, अनि त्यस भए प्रश्नहरू छ um, गणतन्त्र नभइकन पनि रिपब्लिक नभए पनि um, लोकतन्त्र हुन्छ त डेमोक्रेसी हुन्छ त हुन्छ बेलायतको उदाहरण लिनुहोस् त्यसलाई चाहिँ कन्स्टिट्युसनल डेमोक्रेसी भनिन्छ त्यसको बारेमा कन्स्टिट्युसनको बारेमा हामी भोलि कुरा गर्नेछौँ रिपब्लिक नै नभए पनि डेमोक्रेसी हुन्छ तर रिपब्लिक चाहिँ एउटा विशेष खालको डेमोक्रेसी हो कसरी सरकार चलाउने भन्ने यो जुन कन्स्टिट्युसनल मोनार्की चाहिँ नेपालमा दुई हजार सात सातमा प्रयास गरेको थियो जुन चाहिँ दस वर्षपछि असफल भयो सङ्घीयता किन त सङ्घीयता के को लागि हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ शक्ति विकेन्द्रीकरण हो सङ्घीयतामा यसमा अब हेर्नुहोस् राणा शासनमा अनि पञ्चायती व्यवस्थामा शक्ति चाहिँ केन्द्रमा रहन्थ्यो विशेष गरी काठमाडौँ उपत्यकामा र केही व्यक्तिहरूमा सीमित रहन्थ्यो राजाले जे भन्यो त्यही हुने अथवा थोरै व्यक्ति हरूले जे हो भने त्यही हो भने अनि यो सङ्घीयताले चाहिँ शक्ति विकेन्द्रीकरण गर्छ र जुन डिसिसन मेकिङ पावर भन्ने छ नि निर्णय लिने अधिकार चाहिँ लोकल स्थानीय तहसम्म लैजान्छ अब हाम्रो नेपालको हेर्नुहुन्छ भने हामीसँग सातवटा प्रदेशहरू छन् र सातै प्रदेशमा सरकार छ अनि हाम्रो तिन तहको सरकार छ एउटा चाहिँ फेडरल सङ्घीय सरकार त्यसपछि प्रादेशिक सरकार र स्थानीय सरकार अनि संविधानले प्रदेशलाई धेरै नै अधिकार दिएको छ है यो संविधानको कुरा हामी भोलि आउँछौँ अनि यो सङ्घीयताले चाहिँ र जुन संविधानकोमा टेकेर आ, अधिकार प्रयोग गर्न सक्छ एउटा चाहिँ अघि नै भने निर्णय लिने अधिकार अनि अर्को सङ्घीयताको मूल मर्म भनेको चाहिँ विविधतालाई समेट्ने अङ्ग्रेजीमा अकोमोडेट डाइभर्सिटी भन्छ अब हाम्रो देशमा नि धेरै डाइभर्सिटीहरू छ यसलाई चाहिँ समेट्ने प्रयास गरिन्छ अब उदाहरणको लागि संविधानले हरेक प्रदेशलाई नेपाली बाहेक अर्को एउटा राष्ट्रिय भाषा चुन्ने अधिकार दिएको छ होइन त्यो भएपछि अब आफ्नो प्रदेश अनुसार तपाईँले भनौँ न प्रदेश दुईमा नेपाली चाहिँ राष्ट्रिय भाषा रहन्छ बाहेक एउटा वा दुइटा आफ्नो राख्नुहुन्छ र त्यो अनुसारको पढाउन सक्नुहुन्छ प्रदेश दुईमा मैथिली भोजपुरी होला रे प्रदेश सातमा गएर टोटेली होला रे प्रदेश तिनमा तामाङ होला रे नेवार होला रे होइन त्यो आफ्नो भूगोल संस्कृति अनुसार प्रदेश सरकारले आफ्नो प्रदेशको लागि आर्थिक सांस्कृतिक राजनीतिक हरेक तहमा चाहिँ निर्णय लिन सक्छ अनि अब उदाहरणको लागि अहिले कोभिड नाइन्टिनको राहत वितरणको कुरा गर्दाखेरि हरेक सरकारले होइन आफ्नो प्रदेशले आफ्नो स्थानीय सरकारसँग समन्वय गरेर आफ्नो स्रोत र साधन अनुसार निर्णय लिन सक्छ होइन यसको लागि सङ्घ लाई पर्खिरहनु पर्दैन काठमाडौँ उपत्यकामा हेरिराख्नु परेन आफ्नो प्रदेशलाई आफैले गर्न सक्ने क्षमता अनुसार त्यो निर्णय लिन सक्ने अधिकार छ अनि अर्को फेर संहिताको राम्रो के पक्ष छ भनेदेखि यसलाई चाहिँ स्टेबिलिटी होइन स्टेबल हुन्छ भनेर मानिन्छ अहिले संसारभरिको अरू uh, अरू देशहरूमा हेर्दाखेरि जहाँ जहाँ सङ्घीयता छ चा। त्यहाँ चाहिँ अहिलेसम्म बलियो भएको चाहिँ प्रमाणित भएको छ जति धेरै सं, जनसङ्ख्या भयो त्यति नै uh, एक एक केन्द्रबाट मात्रै सरकार चलाउँदाखेरि गाह्रो हुने भएकोले अब अरू अरू देशहरू हेर्नुहोस् विशेष गरी ठुल्ठुलो देशहरू सबै ठाउँमा फेडरलिजम छ त्यसले गर्दा चाहिँ अलिकति स्ट्याबलिटिटी ल्याउँछ र ल्याइन्छ अहिलेसम्म पुष्टि भएको चाहिँ अब उदाहरणको लागि भनौँ न हाम्रो पनि यो पहिलो संविधान आइसकेपछि अनि चुनाव भयो अनि त्यो चुनाव चाहिँ एकैचोटि भएको थिएन याद गर्नुभयो कि भएन पहिला स्थानीय चुनाव भयो त्यसपछि प्रादेशिक चुनाव भयो अनि त्यसपछि सङ्घीय चुनाव भयो अनि यो चुनाव चाहिँ सबै एकैचोटि हुनुपर्छ भन्ने छैन पछि गएर हरेक प्रदेशले आफआफ्नो चुनाव गर्न सक्छ त्यो प्रदेश सरकारलाई त्यो त्यो अधिकार चाहिँ छ सबै एकैचोटि हुनुपर्छ भन्ने चाहिँ छैन <coughs> अनि यसमा एउटा नेगेटिभ सङ्गीताको एउटा के चाहिँ माइनस पोइन्ट हुनसक्छ भनेदेखि चाहिँ अङ्ग्रेजीमा यसलाई रेस टु द बटम भनिन्छ त्यो चाहिँ कतिपय ठाउँमा के पुष्टि भएको छ भने अब भनौँ न प्रदेश प्रदेश चाहिँ एकअर्कासम्म प्रतिस्पर्धा गर्छ होइन भनेपछि अब आर्थिक रूपमा पनि प्राद अनि के भएको दिन्छ भने एउटा प्रदेशले चाहिँ आफ्नो प्रदेशमा कम्पनीहरू आओस् भनेर ट्याक्स घटाउँछ अरे होइन अनि त्यो भएपछि त्यसको नजिकको प्रदेशको कम्पनीहरू चाहिँ सबै त्यो ट्याक्स घटेको प्रदेशमा गएर बस्छ त्यो भएपछि एकदमै बढी नै इकोनोमिकली खिचातानी भयो भनेदेखि चाहिँ कतिपय ठाउँमा रेस टु द बटम हुन्छ कि भन्ने अलिकति समस्या पनि हुनुसक्छ तर यसलाई फेरि प्रदेश सरकारले पनि आफ्नो पोलिसी अनुसार नियन्त्रणमा ल्याउन सक्छ र त्यसै गरी सङ्घीय सरकारले पनि यसमा अलिकति सहयोग चाहिँ गर्न सक्छ अब समग्र रूपमा समग्र रूपमा भन्नु पर्दाखेरि लो लो लोकतन्त्रको कुरा गरेँ हामीले होइन अब यसमा रुल बाई पिपल भन्यो अनि यसमा चाहिँ चुनाव हुँदाखेरि बहुमतको कदर गरिन्छ अनि त्यो बहुमतको कदर गर्दाखेरि कोही कोही बेला अल्पमतको अल् अल्प अल्पमतको चाहिँ अलिकति अल्पसङ्ख्यालाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने पनि उठ्छ होइन त्यस कारण डिक्टेसिप अफ द मेजोरिटी भनिन्छ अब अघि मैले तपाईँलाई भाषाको उदाहरण दिएँ अब भनौँ न प्रदेश दिनले प्रदेश दिन सरकारले चाहिँ नेपालीबाहेक होइन नेवार र तामाङ चाहिँ नेसनल ल्याङ्ग्वेज हुन्छ राष्ट्रिय भाषा हुन्छ भन्यो होइन अनि भन्दाखेरि त अब प्रदेश दिनमा त नेवार र तामाङ मात्रै छैन होइन अरू जातहरू पनि छन् गुरुङ छन् अनि राई होला डिम्बू होला अरू अरू होला भन्दाखेरि चाहिँ यसलाई अलिकति होइन त्यो अल्पमतको चाहिँ अल्पसङ्ख्यालाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर कोही कोही बेला डिक्टेटरसिप जस्तो अफ मेजोरिटी नै भनिन्छ फेरि अर्को के हुन्छ भने डिक्टेटरसिप अफ द माइनोरिटी पनि हो कि भनेर चाहिँ कोही बेला डेमोक्रेसीको आलोचना गरिन्छ जस्तै युएसएमा त्यसमा चाहिँ एलिटहरूको एकदमै पावर हुन्छ जससँग पैसा छ जसले इन्फ्लुएन्स गर्न सक्छ त्यसले चाहिँ चुनाव पनि जित्छ र कतिपय पोलिसीहरूमा हस्तक्षेप हुन सक्छ त्यसै कारण एलिटहरूले चलाएको अवस्थामा चाहिँ यो चाहिँ डिक्टेटरसिप अफ द माइनोरिटी हो कि भन्ने एउटा भान चाहिँ हुन्छ तर समग्र रूपमा भन्दाखेरि डेमोक्रेटिक पोलिटिक्स होइन लोकतान्त्रिक राजनीति भनेको चाहिँ पोलिटिक्स अफ पोलिसी हो तपाईँले नीतिहरू बनाउने हो र त्यो नीतिअनुसार कार्यान्वयन गरेर काम गर्ने हो अनि तपाईँले जस्तो नीतिहरू बनाउनुहुन्छ त्यो राम्रो नीति गरेर त्यो अनुसार कार्यान्वयन गर्नुभयो भनेदेखि चाहिँ अनि सानै तहमा राम्रो हुन्छ नागरिकको लागि पनि राम्रो हुन्छ उदाहरणको लागि तपाईँको वडामा कुन ठाउँमा तपाईँले घर बनाउनु पाउनुहुन्छ कि हुँदैन कुन ठाउँमा के अरे पार्क राख्ने त्यो पहिल्यै राम्रोसित व्यवस्थित तरिकाले नीति बनायो भनेदेखि बन त्यो अनुसार दीर्घकालीन रूपमा व्यवस्थित गर्न सकिन्छ अब भन्नुहोस् काठमाडौँमै हेर्नुहोस् होइन घरहरू यति धेरै नजिक बनेको छ बाहिर जाने ठाउँ छैन के अरे फाय के अरे दमकलहरू जाने ठाउँ पनि छैन होइन त्यसै कारण पोलिसीहरू बनाउनु एकदमै महत्त्वपूर्ण छ र यसलाई कार्यान्वयन गर्न एकदमै महत्त्वपूर्ण छ अब छोटकरीमा युवाको भूमिकापट्टि लाग्छु यो सङ्घीयता चाहिँ नेपालमा भएको धेरै धेरै भएको छैन यसमा भर्खरै नयाँ सरकार आयो अनि यो जुन संविधान छ त्यो पनि नयाँ छ र त्यसमा धेरै कुरा कार्यान्वयन गर्न बाँकी छ धेरै नीति नियमहरू कानुनहरू बनाउनु बाँकी छ होइन अनि यसमा चाहिँ युवाको भूमिका के हुन्छ र के हुनसक्छ भनेदेखि चाहिँ तपाईँहरूले यो नीतिहरू कस्तो हुनुपर्छ होइन यो के गर्दाखेरि राम्रो हुनुपर्छ त्यसमा तपाईँहरूले रु रुचि देखाएर होइन त्यो अनुसारको बनाउन सक्यो भने यसको दीर्घकालीन रूपमा चाहिँ राम्रो हुन्छ यसलाई नै निरन्तरता दिँदै लोकतन्त्र र सङ्घीयताको चुनौती र अवसरहरूपट्टि जाऊँ यसमा यसमा चाहिँ संविधानको छोटो मैले यहाँ राख्न चाहे बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक भनेर लेखिएको छ भौगोलिक विविधता अनि हाम्रो चाहिँ यो यो नै यो जुन विविधता छ यो डाइभर्सिटी छ यो नै अवसर हो र साथसाथै चुनौती पनि हो होइन यस्तो विविधता अरू देशहरूमा छैन र यसलाई कसरी हामीले समेटेर एक ठाउँमा ल्याउने त्यो नै हाम्रो चुनौती पनि हो र लोकतंत्र एकदम स्ट्रंग सीस्टम हो इसलिए एटा राटो दिशा तेगरी अब एक्स सौ शताब्दी में टेक्नोलॉजी को महत्वपूर्ण भूमिका असरी हमी को बेला में इसी कोर्स चला सकिरा सीस्टमला इम्प्लिमेंट करना मदद करी अर्को भाय चाहिँ के राम्रो हुनसक्छ भने यो सङ्घीयता र लोकतन्त्र नेपालको सन्दर्भमा नयाँ भएको भएर अरू देशहरूबाट सिक्न सकिन्छ अरूले जुन गल्तीहरू गरियो त्यो चाहिँ हामीले गर्नु भएन सिक्नु पऱ्यो होइन त्यो अनुसारले चुनौती के छ भन्दाखेरि कार्यान्वयन होइन यसलाई कसरी कार्यान्वयन गर्ने <coughs> सबै कुरा क्षमता र दक्षता भन्दाखेरि मान्छेमै गएर ठोकिन्छ त्यस कारण मैले चाहिँ व्यक्तिगत रूपमा सधैँ इट्स अ पिपल्स स्टुपिड भन्छु क्या एउटा लेख छ त्यसमा इट्स अ इकोनोमिक्स स्टुपिड भनिन्छ होइन मैले चाहिँ इट्स अ पिपल्स स्टुपिड भन्छु यसमा चाहिँ क्षमता र दक्षता अनि नियत नैतिकताको ठुलो भूमिका रहन्छ अनि त्यसै गरी अहिले नेपालको सन्दर्भमा चाहिँ यो जुन संस्थागत भ्रष्टाचारी छ त्यसलाई चिर्दै यो सङ्घीयताको मर्म र यो, यो लोकतान्त्रिक मर्मलाई चाहिँ अगाडि बढाउनु छ त्यो पनि चुनौती हो अर्को चाहिँ ज्ञान र लिटरेसी रेट भन्छ यसलाई लोकतन्त्रले नागरिकबाट धेरै माग्छ यसमा लोकतन्त्रमा नागरिकको अधिकार मात्रै होइन दायित्व पनि हुन्छ होइन अब कस्तो खालको सरकार चुन्ने कुन मान्छेलाई भोट हाल्ने त्यो चाहिँ सुसूचित रहेर नागरिकले आफ्नो मतको सदुपयोग सदुपयोग गर्नुपर्छ तर हाम्रो नेपालमा अडल्ट रिटि लि, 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 लिटरेसी रेट चाहिँ अठसट्ठी प्रतिशत मात्रै छ भन्ने चाहिँ यो चुनौती हो तर साथसाथै साथै युवाहरूको लागि चाहिँ यो अवसर हो किनभने अब हेर्नुहोस् युथ लिटरेसी रेट नेपालमा नाइन्टी टू पर्सेन्ट छ बावन्न प्रतिशत छ होइन एडल्ट लिटरेसी रेट अठसट्ठी छ भने युथ लिटरेसी रेट त नाइन्टी टू पर्सेन्ट छ यसको चाहिँ सदुपयोग गरेर यो संहिता र लोकतन्त्रको मर्मलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्नुपर्छ अब करिब हामी अन्तिम अन्तिमै आउँदैछौँ मैले यहाँ प्रश्न देखेँ हाउ आर स्टेट गभर्मेन्ट फर्म साइसजी यो Um, लामो विषय छ र हाम्रो यो अन्तिम श्रृङ्खलामा um, त्यसबारे बन्ने भएको भएर म तपाईँलाई चौथो श्रृङ्खलामा जोडिन अनुरोध गर्छु है किनभने यसै त्यसलाई बताउँदाखेरि नै पाँच दस मिनट मिनिमम त लाग्छ नै आई गेट ब्याक टु दिस अब अन्तिम अन्तिममा लाग्दाखेरि um, मैले चाहिँ के सोचेको छु भने तपाईँहरूले हरेक शृङ्खलामा Uh, अध्ययन गर्नुहोस् आफै पनि रिसर्च गर्नुहोस् किनभने राजनीतिमा पोलिटिक्स अफ पोलिसी हो त्यो पोलिसी चाहिँ समयानुकूल हुनुपर्छ त्यसोकै राम्रो पोलिसी भयो भने त्यो समय सान्दर्भिक भएन भने काम लागेन त्यस कारण अध्ययन चाहिँ निरन्तर हुनुपर्छ बुझ्नुपर्छ रिसर्च गर्नुपर्छ यो चाहिँ तपाईँहरूलाई आज बेलुका हुन्छ या भोलि बहान हुन्छ यसो हेर्नुहोस् है यसमा पनि संविधानको एउटा छोटो पाटो राखेको छु यसमा नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वा स्वाभिमानलाई भनेर लेखिएको छ यसमा चाहिँ यो सार्वभौमिकता भन्ने शब्द यसको मर्म चाहिँ एकदमै महत्त्वपूर्ण छ है यो तपाईँहरूले हामी तपाईँहरूले यो लिपुलेख लिम्पियाधुराको कुरा सुन्नुभएको होला होइन त्यो सबै सार्वभौमिकतासँग गएर जोडिन्छ अनि स्वतन्त्रता र भौगोलिक अखण्डता पनि Uh, सार्वभौमिकता नै त्यहीँ गएर जोडिन्छ त्यस कारण यसमा चाहिँ अलिकति रिसर्च गर्नुहोस् अध्ययन गर्नुहोस् र यसमा केही प्रश्न भएदेखि चाहिँ मलाई इमेलद्वारा पठाउन सक्नुहुन्छ अनि यसमा अलिकति टिप दिन चाहे um, तिनवटा शब्दहरू छ राजनीति शास्त्रमा अङ्ग्रेजीमा सभरेन स्टेट नेसन र नेसन स्टेट यी तिनवटा शब्दावलीहरू चाहिँ फरक फरक विषय हुन् र एकअर्कासँग जोडिएको छ र यसको मर्म बुझ्न चाहिँ आवश्यक छ त्यसमा अलिकति अध्ययन गर्नुहोस् र तपाईँहरूले सुन्नुभएको होला टिबेट हाम्रै छिमेकी राष्ट्र प्यालेस्टाइन अनि नर्दन साइप्रसको स्टेट चाहिँ के हो उहाँहरू यो देशको यो ठाउँको चाहिँ के हो त यो सार्वभौमिकता होइन यसमा सभरिन्टीमा चाहिँ के फरक छ अनि त्यसै गरी इङ्ल्यान्ड स्कटल्यान्ड र वेल्स सार्वभौम Uh, हो कि होइन त्यसबारे नि अध्ययन गर्नुहोस् यसमा चाहिँ तपाईँहरूले मलाई आन्स उत्तर पठाउनु पर्दैन है यो चाहिँ अलिकति रिसर्च गर्ने अलि अध्ययन गर्ने आफै बानी बसोस् भनेर चाहिँ मैले तपाईँहरूलाई अलिकति टिप्स दिने प्रयास गरेको हुँ अब हामी अन्त्यमा आइपुग्यौँ uh, मैले त्यो एउटा प्रश्न बाहेक अरू केही पनि देखिन अरू केही छ भनेदेखि राखौँ नत्र चाहिँ भोलि हामी कन्स्टिट्युसन एन्ड ल एन्ड अर्डर होइन संविधान अनि कानुन र व्यवस्थाबारे लिएर आउनेछौँ त क्यान यु प्रोभाइड द सफ्ट कपी अफ रिलेटेड कन्टेन्ट फर सेल्फ स्टडी हस् त्यो त्यो म गर्ने गर्छु अनि एउटा अघि एउटा प्रश्न सोध्नुभएको थियो त्यो फेरि भनिदिनुहोस् न एकैछिन है त म ब्याक जान्छु यो हो प्रश्न चाहिँ यसमा यो यो चाहिँ यो सजिलै प्रश्न विच इज द लास्ट लार्जेस्ट डेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड जनसङ्ख्याको हिसाबले संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश कुन हो यो चाहिँ तपाईँहरूले मलाई लास्टमा लेखेर पठाउनु होला अनि अब भोलिदेखि चाहिँ यसको जुन सफ्ट कपी छ एउटा पिडिएफ बनाएर हामी यो च्याट ग्रुपमै राख्नेछौँ ताकि तपाईँहरूले ता पछि पनि हेर्न सक्नुहुनेछ अनि केही प्रश्न छ भनेदेखि चाहिँ मेरो इमेल यहाँनिर छ सरी कर्मा एल्ट तामाङ जिमेल डट कम यो सेसनलाई चाहिँ हामी पछि भिडियो अपलोड पनि गर्नेछु केही छुटेको छ भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुनेछ र के बुझेको छैन भनेदेखि कृपया मलाई चाहिँ इमेल पठाउनु होला हाउ इज लिटरेसी कृष्ण भट्टराई हाउ इज लिटरेसी रेट डिफाइन्ड इन नेपाल मलाई लाग्छ यो चाहिँ अरू देशहरूमा जस्तै साक्षरता भनेको लेख्न र पढ्न सक्ने हिसाबले मात्रै गरिन्छ यसमा चाहिँ डिग्रीको हिसाब हुँदैन होइन कुनै पनि देशमा तपाईँले लेख्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ त्यसको आधारमा चाहिँ साक्षरताको डेफिनेसन हुन्छ अरू देशहरूमा नेपालमा नै ने यही लागु हुन्छ जस्तो लाग्छ मलाई म पनि आज बेलुका रिसर्च गर्छु यदि फरक भएदेखि चाहिँ तपाईँहरूलाई भोलि भन्ने छु हस्त अहिले ठ्याक्कै साढे पाँच भयो तपाईँहरूसँग बिदा लिन चाहन्छु अनि फेरि भोलि भेटौँ थ्याङ्क यू सो मच फर जोइनिङ